many times धेरैचोटि हाम्रो we want to see the miracle happens. हामी धेरैचोटि हामी मिराकल हैन आश्चर्य कामहरू भएको हामी देख्न We चाहन्छौँ want to see miracles are happening. हामी आश्चर्य कामहरू भएको कुराहरू हामी देख्न चाहन्छौँ We seek for miracle. हामी परमेश्वरको आश्चर्य कामहरूको लागि हामी परमेश्वरलाई हामी पुकारिराखेको हुन्छौँ We go here and there हामी यहाँ जान्छौँ त्यहाँ जान्छौँ just to see the miracle. परमेश्वरको आश्चर्य काम देख्नको We want लागि to see miracle. हामी परमेश्वरको आश्चर्य कामहरू हामी How देख्न many of you चाहन्छौँ want to see the miracle happening in your कतिजना life? आश्चर्य कामहरू देख्न Do you want to see चाहनुहुन्छ the miracle happening in your life? तपाईहरु के आश्चर्य काम तपाईको जीवनमा भएको I want देख्न to encourage चाहन्छ you, if you want to see miracles happening in your life, in your family, in the church, तपाईँ म उत्साह गर्न चाहन्छु जे तपाईले आश्चर्य काम भएको तपाईको जीवनमा तपाईको परिवारमा देख्न चाहन्छ भने spend more time in prayer. तपाई धेरै समय प्रभुको उपस्थितिमा समय Many times we बिताउनुहोस् want to see the miracle happens, तपाई धेरै चोटी हाम्रो जीवनमा हामी परमेश्वरको आश्चर्य कामहरू त देख्न but चाहन्छौँ we do not like to pray. तर हामी प्रार्थनामा हामी बस्न चाहदैनौँ And if you look into the Bible, तर हामी जब पनि बाइबलमा हामी हेर्छौँ भने this has been the case since the time of Jesus Christ. यो कुराहरू भएको कुराहरू चाहिँ हामी यीशु ख्रीष्टको जीवनबाट हामी देख्न Believers, सक्छौँ they love to sing, आज विश्वासीहरू एकदमै गाउन मन पराउँछ they love to play music, उनीहरू म्युजिक प्ले गर्न मन पराउँछ they love to listen to sermons. उहाँहरूले परमेश्वरको वचन त सुन्नु त मन Of पराउँछ course, they love to give also, उहाँहरूलाई एकदमै दिनु पनि मन but पराउँछ they don't like to sit in prayer. तर आज धेरै विश्वासी प्रभुको उपस्थितिमा प्रार्थनामा बिसाउनु मन Many people पराउँदैन they think prayer is boring. धेरैचोटि मानिसहरूले सोच्छ प्रार्थना चाहिँ एकदमै बोरिङ हो Many भनिकन people think prayer is very hard. धेरै मानिसहरूले सोच्छ प्रार्थना चाहिँ यति साह्रो छ भनिकन That is why I see this generation is spiritually sick. त्यही कारणले गर्दा यो पुस्ताहरू चाहिँ एकदमै बिमारी भएको कुराहरू म देख्छु Because we do not pray. किनभने यो पुस्ताले प्रार्थना You know, नगरेको when you कारणले pray, गर्दा तर तपाईले जब प्रार्थना prayer गर्नुहुन्छ breaks the yoke of devil. प्रार्थनाले चाहिँ शैतानको जुवाहरू भचाउँदछ Prayer breaks the chain. आज प्रार्थनाले चाहिँ जुवाहरू भचाउँदछ बन्धनहरू तोड्दछ Prayer brings the great revival in the church. आज प्रार्थनाले चाहिँ ठुलो जागृति मण्डलीमा Prayer लिएर changes आउँदछ your situations. प्रार्थनाले चाहिँ तपाईको परिस्थितिहरू बदलिन्छ And you know, prayer brings people more closer to God. आज प्रार्थनाले चाहिँ धेरै मानिसहरूलाई That अझै is why परमेश्वरको नजिक spend ल्याउँदछ more time in prayer. त्यही कारणले गर्दा हामी धेरै समयहरू प्रभुको उपस्थितिमा The हामी more you बिताउनु spend the जरुरी time छ with God, आज तपाईँ जति परमेश्वरकोसँग तपाईँ समय बिताउनुहुन्छ the more you pray, तपाईँ जति प्रार्थना the more गर्नुहुन्छ powerful you become. त्यति नै शक्तिशाली तपाईँ बन्नुहुन्छ But less you pray, तपाईले कम्ती प्रार्थना गर्नुहुन्छ you भने will become weak spiritually. तपाईँ आत्मामा तपाईँ कमजोर You will बन्नुहुन्छ become sick spiritually. तपाईँ आत्मामा तपाईँ बिमारी In the बन्नुहुन्छ Bible, when we see, जब हामी पनि हामी even बाइबलमा during the time हेर्छौँ of Jesus Christ, येशू ख्रीष्टको you know, पालोहरूमा thousands of people used to follow him, आज हजारौँ मानिसहरूले येशू ख्रीष्टको पछि लाग्थ्यो not to pray with him, तर उहाँसँग प्रार्थना गर्नको लागि होइन but just to see the miracles. तर जस परमेश्वरको आश्चर्य काम देख्नको लागि That is why when you look into the Bible, त्यही कारणले गर्दा जब पनि तपाईँ बाइबलमा पढ्नुहुन्छ whenever Jesus prayed, जब पनि येशू ख्रीष्टले प्रार्थना he गरेको छ often used to be alone. उहाँ जहिले पनि एक्लो हुनुहुन्थ्यो You know, even his disciples did not support him in prayer. इभन उसको चेलाहरूले पनि येशू ख्रीष्टलाई प्रार्थना गर्नुमा सहायता गरेन You can see in the Bible. तपाईले बाइबलमा हेर्दै गर्दाखेरि त्यो कुरालाई देख्न You will सक्नुहुन्छ find it. तपाईले देख्न सक्नुहुन्छ Disciples, they love to sleep always. चेलाहरू छ जहिले पनि प्रार्थना गर्नु There are believers, सुत्न मात्रै मन पराउँछ they always love to sleep. आज कति विश्वासीहरू जहिले पनि सुत्नु मात्रै मन They always पराउँछ love to have a relaxed time. जहिले पनि आज एकदमै आरामै जीवनहरू They मन think prayer पराउँछ is very boring. कतिजनाले सोच्छ प्रार्थना चाहिँ एकदमै बोरिङ हो भनिकन Spending time in prayer is very hard. आज प्रार्थनामा समय बिताउनु चाहिँ एकदमै गाह्रो छ That भनिकन is why believers, they have time for everything. त्यही कारणले गर्दा धेरै विश्वासीहरूसँग सबै कुराको निम्ति समय छ They don't have time for prayer. तर उनीहरूसँग चाहिँ प्रार्थना I गर्नुको want लागि to समय encourage छैन you this year, spend more time in prayer. तर म तपाईलाई उत्साह गर्न चाहन्छु यो वर्ष चाहिँ तपाईँ धेरै समय प्रार्थनामा समय In बिताउनुहोस् every area of our life, हाम्रो हरेक जीवनको क्षेत्रहरूमा we are okay. हामी एकदमै राम्रो छौँ We are okay to give.
हामी दिनुको लागि पनि राम्रो छौँ, We come to fellowship. हामी चर्च पनि आउँछौँ, We sing well. हामी एकदमै राम्रोसँग गाउँछौँ, In every field, we are okay. We are good. हामी हरेक क्षेत्रमा हामी राम्रो छौँ। But when it comes to prayer, तर जब पनि प्रार्थनाको विषय आउँछ, many believers are failed here. धेरै विश्वासीहरू चाहिँ त्यो प्रार्थना भन्ने कुराहरूमा चुकिराखेको छ। They don't pray. आज कतिजनाले प्रार्थना गर्दैन, That is why this generation is weak. त्यही कारणले गर्दा यो पुस्ताहरू एकदमै कमजोरी छ। That is why in the church, people are so weak spiritually. त्यही कारणले गर्दा धेरै चर्चमा विश्वासीहरू आत्मामा एकदमै कमजोरी छ। I want to encourage you, spend time in prayer. म तपाईलाई उत्साह गर्न चाहन्छु, धेरै समय प्रार्थनामा समय बिताउनुहोस्। Amen. आमेन, Hallelujah. हालेलुया। Take a decision from here आज तपाईले एउटा निर्णय लिनुहोस् यो ठाउँमा and say to God, अनि भन्नुहोस् Lord, I will परमेश्वरलाई, spend time in prayer. प्रभु म आज तपाईसँग प्रार्थनामा समय बिताउने छु। In every, I have already told you, in every area, people are okay. Believers are very good. आज धेरै क्षेत्रहरूमा धेरै क्षेत्रहरूमा मानिसहरू राम्रो छ, They are good in giving. उनीहरू दिनुमाको लागि राम्रो छ, They are good in preaching also. उनीहरू एकदमै प्रचार गर्न पनि But राम्रो छ। when it comes to prayer, तर जब पनि प्रार्थना भन्ने कुरामा आउँछ, many of our believers are failed. धेरै हामी विश्वासीहरू हामी त्यो कुराहरूमा चुकिराखेको Why? छौँ। किन भन्दै In गर्दा this generation, यो the पुस्तहरूमा power of darkness is trying to confuse our believers. अन्धकारको शक्तिहरूले चाहिँ आज हाम्रो विश्वासीहरूलाई चाहिँ एकदमै अनुलमा पारिराखेको छ, So that they do not sit in prayer. त्यही कारण ताकि मण्डलीको विश्वासीहरूले प्रार्थनामा नबसोस् भनिकन Devil is making us so much busy आज दुष्टले तपाईँ अनि मलाई यति बिघ्न हामीलाई बिजी बनाइराखेको with छौँ, many other activities. धेरै अरू कुराहरूमा। Young people, they are very busy with mobile phones. आज एकदमै जवानहरू मोबाइल फोनमा एकदमै Our उनीहरू बिजी children, छ। they are very busy in playing games in mobile phone. आज नानीहरू एकदमै मोबाइल फोनमा गेमहरू खेल्नुमा बिजी I भइराखेको want to छ। tell you, आज म तपाईँलाई we भन्न need to चाहन्छु, understand the tricks of devil, आज हामीले चाहिँ दुष्टको युक्तिहरूलाई हामी जान्नु which जरुरी छ, keeps us away from prayer life. जुन कुराहरूले चाहिँ हामीलाई प्रार्थनादेखि अलग बनाउँदछ। Devil is trying to stop us आज दुष्टले तपाईँ अनि मलाई रोक्नु खोज्दछ, to not prayer. प्रार्थना नगर्नुको लागि। We have to be very careful here. आज तपाईँ अनि म धेरै I want to होशियारी हुनु encourage जरुरी छ। म तपाईँलाई उत्साह गर्न Set चाहन्छु, your time for prayer. आज तपाईँले प्रार्थनाको निम्ति तपाईँले समय Separate your निकाल्नुहोस्, time for prayer. तपाईँले प्रार्थनाको निम्ति समय निकाल्नुहोस्। In the morning when you wake up, आज तपाईँ जब बिहानै उठ्नुहुन्छ, first you pray. तपाईँ पहिला प्रभुसँग प्रार्थना गर्नुहोस्। After your duty, you come back home. आज तपाईँ ड्युटीबाट घर आइसकेपछि First you pray. तपाईँ पहिला परमेश्वरसँग प्रार्थना At गर्नुहोस्। night you go to your bed. आज बेलुका तपाईँ First सुत्न you जानुहुन्छ, pray. तपाईँ पहिला प्रार्थना Then you will गर्नुहोस्, see the great change in your life. अनि मात्र तपाईँको जीवनमा ठुलो परिवर्तन तपाईँले देख्नेछ। I want to encourage you, pray more this year. आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, यो वर्ष धेरै प्रार्थना गर्नुहोस्। Amen. आमेन, Hallelujah. हालेलुया, Hallelujah. हालेलुया। I want to encourage you. म तपाईँलाई उत्साह गर्न Pray चाहन्छु, more. तपाईँ प्रार्थना धेरै गर्नुहोस्। You know why devil is trying to keep us away from God? तपाईलाई थाहा छ किन दुष्टले चाहिँ हामीलाई परमेश्वरदेखि अलग Why राख्न devil is चाहन्छ? trying to keep us away from the prayerful life? किन दुष्टले चाहिँ हामीलाई प्रार्थनाको जीवनदेखि अलग गर्न चाहन्छ? Because he knows prayer is power. किनभने दुष्टलाई थाहा छ कि प्रार्थना चाहिँ शक्ति छ When भनिकन। you pray, you will become powerful. तपाईँ जब प्रार्थना गर्नुहुन्छ तपाईँ शक्तिशाली व्यक्ति But when you do बन्नुहुन्छ। not pray, तर जब तपाईँ प्रार्थना गर्नुहुन्न, you will become spiritually weak. तपाईँ आत्मामा तपाईँ कमजोर बन्न The power of थाल्नुहुन्छ। darkness will overcome you. अन्धकारको शक्तिले तपाईलाई जित्नु थाल्छ। Temptation will overcome you easily. आज परीक्षाले तपाईलाई सजिलो प्रकारले जित्नु थाल्छ। The more you pray, तपाईँ जति प्रार्थना the more गर्नुहुन्छ powerful you will become. तपाईँ त्यति नै बेसी शक्तिशाली तपाईँ Temptation बन्नुहुन्छ। will not overcome you. आज
इच्छाले तपाईलाई जित्नु सक्ने छैन The power of darkness will not overcome you. अन्धकारको शक्तिले तपाईलाई जित्नु सक्ने छैन That is why we have to pray more. त्यही कारणले गर्दा आज तपाईँ अनि मैले धेरै प्रार्थना You know, गर्नु prayer- जरुरी छ You know, prayer is more like dealing with God. आज प्रार्थना भनेको चाहिँ परमेश्वरसँग बातचित गर्ने हो अथवा डिल गर्ने हो When you pray, जब तपाईँ प्रार्थना गर्नुहुन्छ you bring His presence in your life. जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ तपाईँले परमेश्वरको उपस्थिति तपाईँको जीवनमा लिएर आउनुहुन्छ Amen. आमेन When you pray, तब तपाईँ प्रार्थना you गर्नुहुन्छ bring His presence in your life. तपाईँले परमेश्वरको उपस्थिति तपाईँको जीवनमा लिएर And remember this. आउनुहुन्छ म तपाईँले यो कुरालाई याद गर्नुहोस् Only the presence of God अनि परमेश्वरको उपस्थितिले मात्रै can bring change in your life. तपाईँको जीवनमा आज चेन्जलाई लिएर आउन सक्नेछ Remember this. Only His presence, only in His presence, उहाँको उपस्थितिमा मात्रै there is peace. उहाँको उपस्थितिमा मात्र Only तपाईले in His शान्ति presence, पाउनुहुन्छ there is freedom. आज उहाँको उपस्थितिमा मात्र छुटकारा छ Only in His presence, there is healing and miracle. परमेश्वरको उपस्थितिमा मात्रै तपाईले आश्चर्य काम अनि चङ्गाइला पाउनुहुन्छ Amen. आमेन Hallelujah. हालेलुया When you spend the time in prayer, जब तपाईँ प्रार्थनामा तपाईँ समय बिताउन you थाल्नुहुन्छ bring the presence of God in your life. तपाईले परमेश्वरको उपस्थिति तपाईको जीवनमा लिएर And आउनुहुन्छ then you will become more powerful. अनि त्यसपछि तपाईँ चाहिँ एकदमै शक्तिशाली व्यक्ति बन्नुहुन्छ Amen. आमेन When you pray, जब तपाईँ प्रार्थना गर्नुहुन्छ God will show you His purpose in your life. परमेश्वरले उहाँको उद्देश्यहरू तपाईको जीवनमा देखाउन There are a थाल्नुहुन्छ lot of people, त्यहाँ धेरै मानिसहरू छ they do not know what is their purpose. कतिजनालाई थाहा छैन मेरो जीवनको योजना के हो भनिकन They do not know why they are living here on this earth. कतिजनालाई थाहै छैन म किन यस पृथ्वीमा जिराखेको छु When you भनिकन pray, तर जब तपाईँ प्रार्थना You will गर्नुहुन्छ know His purpose in your life. तपाईँलाई थाहा हुन्छ परमेश्वरको योजना तपाईँको जीवनमा के छ When भनिकन you pray, जब तपाईँ प्रार्थना your गर्नुहुन्छ situations will change. तपाईँको परिस्थितिहरू बदलिन थाल्छ But when you do not pray, जब तपाईँ प्रार्थना गर्नुहुन्छ your situation becomes more worse. तपाईँको परिस्थितिहरू अझै डरलाग्दो भएर जान्छ Prayer is more like talking to God. आज प्रार्थना भनेको चाहिँ प्रभुसँग बातचित गर्नु हो Amen. आमेन Prayer is more like dealing with God. आज प्रार्थना भनेको चाहिँ परमेश्वरसँग डिल गर्नु हो That is why prayer life is very much important in one Christian's life. आज हाम्रो क्रिस्चियनहरूको जीवनमा प्रार्थना भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ Amen. आमेन This year, make a decision यो वर्ष तपाईँले एउटा निर्णय that लिनुहोस् I will spend more time in prayer and fasting. आज यो वर्षमा धेरै समय प्रार्थना अनि फास्टिङमा म I समय have बिताउने already छु taken भनिकन this decision. आज मैले मेरो जीवनमा मैले एउटा निर्णय लिएको I have छु already started waking up early in the morning म हरेक बिहानी म उठ्नु थालेको छु and I sit in prayer म प्रार्थनामा for 1 hour, बस्छु 2 hours. एक घन्टा 2 घन्टाको And निम्ति that is making me more powerful. त्यो प्रार्थनाले चाहिँ मलाई शक्तिशाली बनाउँदैछ That is bringing a change in my life. त्यो प्रार्थनाले चाहिँ मेरो जीवनमा And I want परिवर्तन to लिएर encourage आउँदैछ you also. म तपाईलाई पनि उत्साह गर्न Wake up चाहन्छु early in the morning बिहानै उठ्नुहोस् and pray. प्रार्थना गर्नुहोस् हामी धेरैचोटि बहाना बनाउँछौँ हामीलाई थाहा छ ओहो बिहानको समयमा हामीलाई उठ्नु गाह्रो पर्छ वास्तवमा नै शैतानले हामीलाई धेरैचोटि हामीलाई छल गरिराखेको छ यदि तपाईँले चाहना गर्नुभयो भने तपाईँ बिहान उठेर प्रार्थना गर्नुहोस् Wake up early in the morning and spend time in prayer 4 a.m., 3 a.m. 4 Set- 3 बजी 4 Set बजी your alarm. तपाईले अलार्मलाई सेट Wake up गर्नुहोस् in the morning and pray. बिहानै उठ्नुहोस् अनि प्रार्थना गर्नुहोस् Morning prayer is much powerful. बिहानीको प्रार्थना चाहिँ अझै शक्तिशाली हुन्छ Hallelujah. हालेलुया Hallelujah. हालेलुया I want to encourage you, wake up in the morning and pray. म तपाईलाई उत्साह गर्न चाहन्छु बिहानै उठ्नुहोस् अनि प्रार्थनामा At समय least for बिताउनुहोस् 1 hour. एटलिस्ट 1 घण्टाको निम्ति तपाईँ प्रार्थना गर्नुहोस् And you will experience the great change in your अनि life. तपाईले परमेश्वरको शक्ति सामर्थ्यको कुराहरू तपाईको जीवनमा तपाईले अनुभव गर्न पाउनेछ Amen. When you pray, आमेन जब तपाईँ प्रार्थना your
गर्नुहुन्छ situation will change. तपाईको परिस्थितिहरू बदलिन But when you थाल्छ do not pray, तर जब तपाईँ प्रार्थना गर्नुहुन्न your situation becomes more worse. तपाईको परिस्थिति अझै डरलाग्दो भएर जाँदछ Devil will put more burdens in your life. दुष्टले अझै धेरै आज बन्धनको कुरा तपाईँको जीवनमा And that हालिदिन्छ burden will suppress you. आज त्यो बन्धनहरूले अझै तपाईँलाई दुःख दिने काम And it will be गर्छ very hard for you to come out from there. अनि त्यो बन्धनबाट तपाईँ निस्किनुलाई तपाईँलाई धेरै But चोटि when तपाईँलाई you, साह्रो पर्छ but when you pray, तर जब तपाईँ प्रार्थनामा your बस्नुहुन्छ situation will change. परमेश्वरले तपाईँको परिस्थितिहरूलाई परिवर्तन गर्नुहुन्छ Amen. आमेन Hallelujah. हालेलुया I want to encourage you this म year. तपाईँलाई उत्साह गर्न चाहन्छु Let us spend more time with prayer and fasting. आज यो वर्ष हामी धेरै समय प्रभु You know the फास्टिङ अनि life of प्रार्थनासँग Elijah. बिताउनेछौँ तपाईँलाई थाहा छ एलेजाको Have you जीवनमा ever heard about this man? तपाईँलाई तपाईँले सुन्नु भएको छ एलेजाको There is a भन्ने man named Elijah. एलेजाको जीवनलाई तपाईँले एलेजा भन्ने व्यक्तिलाई Have you ever चिन्नुहुन्छ heard about this man? तपाईँले कहिले त्यो व्यक्तिको विषयमा तपाईँले सुन्नु भएको छ Do you know him? तपाईँलाई के त्यो व्यक्तिको विषयमा तपाईँलाई थाहा छ He was a man of prayer. त्यो व्यक्ति चाहिँ एउटा प्रार्थनाको व्यक्ति थियो He was a मान्छे man थियो of prayer. त्यो व्यक्ति चाहिँ प्रार्थनाको In मान्छे this थियो generation, God is seeking a man like Elijah आज एलेजा जस्तो व्यक्तिलाई परमेश्वरले खोज्दै who हुनुहुन्छ sit in prayer. जो चाहिँ परमेश्वरको उपस्थितिमा In this प्रार्थना generation, गर्दछ God is not seeking a well preacher. आज यो पुस्ताहरूमा एकदमै डरलाग्दो वचन बोल्ने व्यक्तिहरूलाई प्रभुले खोज्दै God is हुनुहुन्न not seeking a loud preacher. आज ठुलो स्वरले प्रचार गर्ने व्यक्तिलाई मात्र परमेश्वरले But खोजिराख्नु भएको God is छैन seeking a man who is like Elijah. तर परमेश्वरले यस्तो व्यक्तिहरूलाई पनि खोज्दै हुनुहुन्छ जो चाहिँ एलेजा जस्तै छ He was a man of prayer. एलेजा चाहिँ एउटा प्रार्थना गर्ने एउटा You know, व्यक्ति when थियो Elijah prayed, तपाईलाई थाहा छ जब एलेजाले प्रार्थना the गर्थ्यो fire of the Lord fell down from heaven परमेश्वरले स्वर्गबाट आगोहरू and झारिदिनु burned भएको the कुराहरू छ sacrifice. अनि आज परमेश्वरले त्यो स्वर्गबाट आगो झारिकन You त्यो know, when- बलिदानहरूलाई when- जलाइदिनु भएको When कुराहरू Elijah छ prayed, जब एलेजाले प्रार्थना गरेको the rain छ stopped. आज पानीहरू रोकिएको छ When पानी पर्नु Elijah रोकिएको prayed, छ जब एलेजाले प्रार्थना Again, गरेको the छ rain came down. अनि फेरि पनि प्रार्थना गर्दै गर्दा पानीहरू परेको You कुराहरू can turn छ with me the book of James, chapter 5, verse 17 and तपाईले 18. याकुबको 5 अध्यायको तपाईले And if you have Bible, you can turn with me and you can read याकुब from book of 5 को James, 17 chapter 5, verse 17 and 18. याकुब 5 को 17 अनि 18 लाई तपाईले खोल्न Here in सक्नुहुन्छ English it says, Elijah was a human being, even as we are. He prayed earnestly that it would not rain, and it did not rain on the land for 3.5 years. Again he prayed, and the heaven gave rain, and the earth produced its crops. Here this scripture says, यहाँ परमेश्वरको वचनले भन्दछ Elijah, he was like us. एलेजा पनि हामी जस्तै थियो He was a human being like us. ऊ पनि एउटा मानिस थियो हामी जस्तै But नै Bible says he used to pray earnestly. तर बाइबलले भन्दछ एउटा एलेजाले चाहिँ एकदमै हृदयबाट परमेश्वरसँग I want to प्रार्थना गर्थ्यो encourage you, भनिकन pray honestly this year. आज म तपाईलाई उत्साह गर्न चाहन्छु यो वर्ष हृदयबाट परमेश्वरलाई Wake प्रार्थना up in the गर्नुहोस् morning and pray. आज बिहानै उठ्नुहोस् अनि परमेश्वरसँग प्रार्थना Before you go to your गर्नुहोस् bed, तपाईँ ओछ्यानमा जानुभन्दा अगाडि spend time in prayer. प्रार्थनामा तपाईँ समय Before you बिताउनुहोस् go for work, तपाईँ काममा जानुभन्दा अगाडि spend time in prayer. तपाईले प्रार्थनामा समय बिताउनुहोस् Amen. आमेन When Elijah prayed, जब एलेजाले प्रार्थना गरे Bible says the fire of the Lord fell down from heaven. अनि बाइबलले भन्दछ स्वर्गबाट परमेश्वरले आगोहरू And झारिदिएको again छ when he भनिकन। prayed, the rain stopped. जब एलेजाले जब पनि प्रार्थना गर्यो परमेश्वरले पानी पर्नदेखि रोकेको छ 3.5 years it did not rain in Israel. 3 अनि आधी वर्षसम्म पानी परेन भनिकन And इजरायलमा पानी again परेन after भनिकन 3.5 years when Elijah prayed, तर जब 3.5 वर्ष बादमा जब एलेजाले प्रार्थना गरेको छ again the rain fall down. अनि पानी परेको कुराहरू छ Amen. आमेन When we sit together in prayer as a church, जब हामी मण्डली एक भइकन हामी प्रार्थनामा the fire बस्छौँ of the Holy Spirit falls down from heaven. अनि पवित्र परमेश्वरको आगो चाहिँ हाम्रो मण्डलीमा The झर्नेछ fire of the Holy Spirit comes down from heaven. पवित्र आत्माको आगो चाहिँ
स्वर्गबाट हाम्रो मण्डलीमा झर्नेछ You know, in the book of Acts, when we read there, जब हामी प्रेरितको पुस्तकलाई जब पनि हामी पढ्छौँ before we were singing in worship, we were singing a song called Atma Mandarata, Atma Mandarata. हामी अघि हामीले यो गीत गाइराखेको छौँ आत्मा मण्डलता भनिकन अघि आराधनामा पेन्टिकोस्ट के दिन समान आत्मा मण्डराता. पेन्टिकोसको दिन जस्तै यो गीत गाउनु चाहिँ आत्मा घुमिराखेको छ भनिकन यो गीत चाहिँ हामीले गाइराखेका छौँ तर प्रभुको आत्मा खनिएको छैन. We were singing this song but the spirit of God is not moving. हामीमा केही हलचलै छैन. We did not see the movement of the Holy Spirit. हामीमा नि केही कुराहरू हामीले देखिराखेकै छैनौँ. We could not see anything. हामी केवल हामी गीत गाइ मात्र राखेको छ आत्मा मण्डराता, आत्मा मण्डराता, पेन्टिकोस्टको दिन समान आत्मा मण्डराता. We were just singing. But nothing is happening. तर केही पनि भएको किन छैन. भन्नुस् त? Why? Because we are not praying. किन भन्नुस् त किनभने हामीले प्रार्थना नगरेको कारणले गर्दा. हामी बाइबलमा हेर्छौँ, when we look into the Bible, we see the story of Paul and Silas. हामी जब पनि बाइबलमा हामी हेर्छौँ भने पौल अनि सिलासको जीवनमा जब पनि हामी हेर्छौँ They were put into prison. उनीहरूलाई चाहिँ जेल खानीमा हालेको छ. They were in jail उनीहरू चाहिँ जेलमा थियो. and they were in bondage. उनीहरू चाहिँ एउटा बन्धनमा थियो. But in that situation also, तर त्यो समयहरूमा पनि Bible says त्यो बाइबलले भन्दछ they were singing and praying. त्यो परिस्थितिमा पनि पौल अनि सिलासले चाहिँ परमेश्वरलाई गीत गाएर परमेश्वरलाई आराधना And गरिरहेको Bible थियो. says अनि बाइबलले भन्दछ something great thing happened there. त्यहाँ एउटा ठुलो कुराहरू भएको छ. त्यहाँ अलौकिक Even the कुराहरू भएको jailers, छ. जेल खानीको मानिसहरू पनि they accepted Christ as a personal savior. त्यो जेल खानीमा बस्ने मानिसहरूले पनि परमेश्वरलाई चाहिँ आफ्नो मुक्तिदाता भनिकन ग्रहण Prayer गरेको has छ. power. प्रार्थनामा चाहिँ शक्ति छ. When we sit together in prayer as a church, हामी जब पनि मण्डली एक भइकन जब पनि हामी प्रार्थना गर्छौँ God will send the fire of the Holy Spirit परमेश्वरले पवित्र आत्माको आगो हामी माथि खनाउनु in our हुन्छ. life, हाम्रो जीवनमा, in our family, हाम्रो परिवारमा, in the church. हाम्रो मण्डलीमा. I was talking about the first century church. मैले तपाईलाई पहिलाको चर्चको कुरा पहिलो शताब्दीको गरिरहेको. मण्डलीको विषयमा मैले तपाईलाई भनिराखेको थिएँ. You can read from the book of Acts chapter 2. तपाईले प्रेरित 2 अध्यायबाट तपाईले पढ्न When the first सक्नुहुन्छ. century church पहिला शताब्दीको चर्चहरुमा prayed together in unity, जब उनीहरु एक भइकन उनीहरुले प्रार्थना गरेको छ. when they came together and sit for prayer, उनीहरु जब एक ठाउँमा भेला भइकन when उनीहरुले they प्रार्थना गरेको started छ. praying to God, जब उनीहरुले प्रार्थना गर्नु सुरु गरेको Bible छ. says the fire of the Lord, the fire of the Holy Spirit came down from heaven. अनि बाइबलले भन्दछ पवित्र आत्माको आगो चाहिँ त्यो ठाउँमा आएको छ And भनिकन. Bible says it rest upon them. अनि बाइबलले भन्दछ ती पवित्र आत्मा चाहिँ मानिसहरु कहाँ बास They were गरेको छ filled with भनिकन. the power of the Holy Spirit. अनि त्यहाँको मानिसहरु चाहिँ पवित्र आत्माको सामर्थ्यले भरेको छ And when they भनिकन. filled with the power of the Holy Spirit, they became more powerful. अनि जब पवित्र आत्माको शक्तिले मानिसहरु कहाँ बास गरे उनीहरु शक्तिशाली भएको छ भनिकन परमेश्वरको Even वचनले his भन्दछ. disciple, उनीहरुको चेलाहरु पनि शक्तिशाली भएको छ. even the disciple of Jesus Christ, येशू ख्रीष्टको चेलाहरु पनि they became powerful when the Holy Spirit came upon them. उनीहरु परमेश्वरको येशू ख्रीष्टको चेलाहरु पनि जब पवित्र आत्माको शक्ति उनीहरुमा आयो उनीहरु शक्तिशाली भएको छ. You know the story of Peter. तपाईलाई थाहा छ पत्रुसको कहानीलाई. He denied Christ. उले For येशू 3 times. ख्रीष्टलाई 3 पल्ट आफ्नो जीवनमा इन्कार गरेको छ. You know the story. तपाईलाई थाहा छ यसको स्टोरी. But in the book of Acts, when you read there, तर जब पनि तपाईले प्रेरितको पुस्तकमा जब पनि तपाई when पढ्नुहुन्छ that same Peter, तर त्यो सेम पिटर त्यो पत्रुस filled with the power of the Holy Spirit, जब पवित्र आत्माको शक्तिले भरेको छ and when he stood and preached, जब उले उठेर चाहिँ प्रचार गरेको छ Bible says बाइबलले भन्दछ 3,000 people saved. 3000 व्यक्तिले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेको 3,000 छ. people accepted Christ as a personal savior. 3000 मानिसहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ आफ्नो मुक्तिदाता भनिकन ग्रहण Then गरेको it छ. went to 5,000 अनि त्यो 3000 देखि 5000 and भएको then छ. countless. अनि त्यहाँपछि चाहिँ हामीले काउन्टै गर्न नसक्ने विश्वासीहरू भएको छ. Amen. आमेन.
The same Peter who denied Jesus for 3 times. त्यही पत्रुस जसले चाहिँ येशू ख्रीष्टलाई 3 पल्ट इन्कार गरेको छ The same Peter, when you look into the book of Acts chapter 3, तर त्यही पिटर पत्रुसलाई जब पनि तपाईँ प्रेरितको पुस्तक 2 अध्यायलाई तपाईँ हेर्नुहुन्छ भने no, chapter 3, 3 अध्यायमा you can see there, तपाईले त्यो ठाउँमा देख्न सक्नुहुनेछ Peter healed the lame man. पत्रुसले चाहिँ लङ्गडाहरूलाई छङ्गाई गरेको कुराहरू तपाईँले देख्न सक्नुहुनेछ पत्रुसको छाया मात्र पर्दा पनि नि बिमारहरू निको हुन्थे भनेर बाइबलले भनेको छ. How it was possible? Because he started spending time with God. किनभने पत्रुसले चाहिँ परमेश्वरसँग समय बिताउन थालेको The थियो first centurion church, पहिला शताब्दीको चर्चहरू they came together in unity and prayer. पहिला शताब्दीको मण्डलीहरू चाहिँ एक ठाउँमा उनीहरू आयो भेला भयो अनि प्रार्थना गर्न And the थाल्यो Holy Spirit अनि पवित्र आत्मा led them. आज पवित्र आत्माले उनीहरूमा आयो You know, when you prepare your heart जब तपाईँले तपाईँको हृदयलाई तयारी and पार्नुहुन्छ sit in prayer, अनि प्रार्थनामा तपाईँ बस्नुहुन्छ God will send the fire of the Holy Spirit in your life. पवित्र आत्माको शक्ति पनि परमेश्वरले तपाईँको जीवनमा पठाउन That is why I सक्नुहुन्छ am encouraging you this year, spend more time in prayer. त्यही कारणले गर्दा म तपाईँलाई उत्साह गरिराखेको छु यो वर्ष धेरै समय प्रार्थनामा समय बिताउनुहोस् भनिकन Hallelujah. हालेलुया Hallelujah. When you sit in prayer, जब तपाईँ प्रार्थनामा the fire of the बस्नुहुन्छ Holy Spirit comes down. पवित्र आत्माको आगो तपाईँमा आउनेछ Amen. आमेन And another thing, we are designed to pray. आज हामी चाहिँ परमेश्वरले You are designed to pray. परमेश्वरले तपाईँलाई चाहिँ प्रार्थना गर्नुको लागि डिजाइन गर्नुभएको छ Amen. आमेन Whether you believe or not, तपाईँले विश्वास गरोस् या नगरोस् you are designed to pray. परमेश्वरले तपाईँलाई You know, in बनाउनु the भएको छ book प्रार्थना of Genesis, गर्नुको we लागि read, जब पनि हामी उत्पत्तिको पुस्तकलाई जब पनि हामी पढ्छौँ God created Adam and Eve. परमेश्वरले आदम अनि हवालाई बनाउनु भयो And when God created Adam and Eve, अनि जब परमेश्वरले आदम अनि हवालाई बनाउनु भयो Bible says He wanted to have fellowship with mankind. बाइबलले भन्दछ कि मानिससँग चाहिँ परमेश्वर चाहिँ सङ्गति That गर्न is why God चाहनुहुन्छ created Adam and Eve. त्यही कारणले गर्दा परमेश्वरले आदम अनि हवालाई बनाउनु God भयो wants to spend time with you. That is why you are chosen. परमेश्वरले आज तपाईँसँग समय बिताउनु मन पराएको कारणले गर्दा परमेश्वरले तपाईँले मलाई चुन्नु भएको हो Praying is more like having fellowship with Him. प्रार्थना भनेको चाहिँ धेरैचोटि परमेश्वरसँग सङ्गति I गर्नु have हो already told you, when you sit in prayer, you will know His purpose. मैले अघि भनिसकेको छु जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ परमेश्वरको उद्देश्यहरू When तपाईँ you जान्न sit in थाल्नुहुन्छ prayer, you will know His heart. जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ तपाईँले परमेश्वरको हृदयलाई थाहा गर्नुहुन्छ When you sit in prayer, you will know His love. तपाईँ जब प्रार्थनामा बस्नुहुन्छ तपाईँले परमेश्वरको प्रेमलाई अनुभव You गर्नुहुन्छ will understand His grace. तपाईँले परमेश्वरको अनुग्रहलाई अनुभव गर्न पाउनुहुनेछ That is why I am encouraging you today. त्यही कारणले गर्दा आज म तपाईँलाई उत्साह गर्न Pray चाहन्छु more. धेरै प्रार्थना You are गर्नु designed to pray. परमेश्वरले तपाईँलाई प्रार्थना गर्नुको Prayer लागि is डिजाइन more गर्नुभएको like छ अथवा having बनाउनु भएको fellowship with छ Him. प्रार्थना भनेको नै परमेश्वरसँग समय बिताउनु भनेको Prayer नै is सङ्गति more गर्नु हो like meeting Him. प्रार्थना भनेको चाहिँ नै परमेश्वरसँग भेट्नु हो Prayer is more like meeting Him face to face. प्रार्थना भनेको नै येशूसँग अनुहार जुझाएर उहाँसँग भेट्नु हो We are designed to pray. हामीलाई चाहिँ परमेश्वरले That is प्रार्थना why गर्नुको you लागि know. बोलाउनु That भएको is why छ you know. त्यही कारणले गर्दा तपाईँलाई थाहा छ Not only us. हामी हामी मात्र मात्र होइन, तर होइन परमेश्वरले नि संसारको प्रत्येक मान्छेलाई नै एउटा यस्तो यो प्रार्थना गर्ने त्यो डिजाइनमा परमेश्वरले बनाउनु भएको छ. त्यही कारणले गर्दाखेरि तपाईँलाई थाहा छ प्रभुलाई विश्वास नगर्ने जनहरूसँग पनि तपाईँलाई थाहा छ उनीको जीवनमा केही कुराहरू घट्छ, केही कुराहरू हुन सक्दैन. उनीहरूले के भन्छ भन्नुहोस् त, हाम्रो लागि प्रार्थना गरिदिनुहोस् त भनिरहेको. हाम्रो जीवनमा केही कुराहरू हुन्छ, हामी केही कुराहरू हामीले सम्हाल्न नसक्नु भयो भने हामी अटोमेटिकली के भन्छ भन्नुहोस् त, मेरो लागि प्रार्थना गरिदिनुहोस् अथवा तपाईँ प्रार्थनामा बस्नुहुन्छ. उसले परमेश्वरलाई चिनेको होस् या नचिनेको होस्, उसले के गर्छ भन्नुहोस् त, प्रार्थना गर्ने काम गर्दछ. यु आर डिजाइन टु प्रे.
तपाईँ अनि मलाई चाहिँ परमेश्वरले चाहिँ प्रार्थना गर्नुको That लागि is नै why when बनाउनु something भएको। happens, हाम्रो जीवनमा के पनि भयो भने you automatically sit in prayer. तपाईँ अटोमेटिकली कसैले प्रार्थनामा भन्नै बस्न पर्दैन थाल्नुहुन्छ। तपाईँको जीवनमा डरलाग्दो परिस्थिति आओस् तपाईँ घोडामा गइहाल्नुहुन्छ। When you अहिले face a सबै hard कुरा situation, you मिलिराखेको छ र always पो हामीलाई प्रार्थनाको महत्त्व छैन, हामी प्रार्थना गर्दैनौँ। तर केही कुरा बिग्रियोस् त हाम्रो जीवनमा हामी कम्ती छिटो घोडामा जान्छौँ अनि प्रार्थना गर्छौँ। We are designed to prayer. हामी प्रार्थना गर्नको लागि बनाएको। Hallelujah. हालेलुया Hallelujah. हालेलुया। When you need something, तपाईलाई जे के कुरा तपाईलाई खाँचो छ भने you sit in prayer. तपाईँ प्रार्थनामा बस्नुहुन्छ। When you go through tough situation, तपाईको जीवनमा जब तपाईले एकदमै गाह्रो सिचुएसनमा तपाईँ you sit in जानुहुन्छ prayer automatically. तपाईँ अटोमेटिकली प्रार्थनामा बस्नुहुन्छ। But when you do not pray, तर जब पनि तपाईँ प्रार्थना गर्नुहुन्न you will become victims of devil. तपाईँ चाहिँ एउटा दुष्टको एउटा शिकार अथवा victim व्यक्ति Yeah. बन्नुहुन्छ। You will become a victim of devil. तपाईँ दुष्टको एउटा शिकार बन्नुहुन्छ। There are a lot of believers, they have already become the victim of devil. त्यहाँ धेरै विश्वासीहरू चाहिँ दुष्टको एउटा शिकार बनेको छ। That is why some of our believers are not here today. त्यही कारणले गर्दा कति हाम्रो विश्वासीहरू आज मण्डलीमा छैन। They are victims. आज कति उनीहरू चाहिँ दुष्टको एउटा शिकार बनेको छ। We have to be very careful. हामी एकदमै होशियारी हुनु Devil जरुरी is छ। very cunning and cheater. आज शैतान चाहिँ एकदमै चलाक अनि Bible says he चलाक is a छ। cheater. दुष्टले भन्दछ ऊ चाहिँ एउटा चिटर And हो we must भनिकन be awake. आज हामी चाहिँ उठ्नु जरुरी We छ। have to awake always. आज हामी जहिले पनि जागो बस्नु जरुरी छ। आमेन। So how can you be awake? तपाईँ कसरी चाहिँ जागो बस्नुहुन्छ? By prayer. प्रार्थनाद्वाराले चाहिँ। When you do not pray, जब तपाईँ प्रार्थना you will गर्नुहुन्छ become the victims of devil. तपाईँ दुष्टको एउटा शिकार व्यक्ति When you बन्नुहुन्छ। do not pray, जब तपाईँ प्रार्थना गर्नुहुन्न we block the presence of God in our life. हामी परमेश्वरको उपस्थितिलाई हाम्रो जीवनमा हामी स्टप गर्छौँ। We will not experience His presence in our life. हामी परमेश्वरको उपस्थिति हाम्रो जीवनमा हामी महसुस गर्न But when you सक्दैनौँ। pray, तर जब पनि तपाईँ प्रार्थना गर्नुहुन्छ God involves in your situation. परमेश्वरले तपाईँको परिस्थितिहरूमा परमेश्वर बास गर्नुहुन्छ अनि काम When गर्नुहुन्छ। you pray, जब पनि तपाईँ प्रार्थना God गर्नुहुन्छ involves in your situations. परमेश्वर चाहिँ तपाईँको परिस्थितिमा काम गर्नुहुन्छ आउनुहुन्छ अनि परमेश्वरले काम गर्नुहुन्छ। Amen. आमेन। And when you pray, जब पनि तपाईँ प्रार्थना गर्नु you involved in God's planning. तपाईँ परमेश्वरको योजना भित्र तपाईँ बन्नुहुन्छ। You are in the plans of God. तपाईँ चाहिँ परमेश्वरको योजना भित्र हुनुहुन्छ। And how we can understand His planning? हामी कसरी चाहिँ परमेश्वरको योजनालाई हाम्रो जीवनमा हामी थाहा गर्छौँ भन्दै गर्दाखेरि When we pray, हामी जब पनि हामी प्रार्थनामा बस्छौँ we will understand His plan. हामी जब पनि प्रार्थना बस्छौँ हामीले परमेश्वरको योजनालाई हाम्रो When जीवनमा you हामी pray, बुझ्छौँ। जब पनि तपाईँ प्रार्थना You गर्नुहुन्छ will overcome your temptation. तपाईँले परीक्षाको कुराहरूलाई तपाईँले जित्न सक्नुहुन्छ। We are in fasting and हामी prayer for 21 days. हामी फास्टिङ अनि प्रार्थना यो 21 दिनमा हामी छौँ। I believe this prayer is bringing a great revival in the church. म विश्वास गर्छु यो प्रार्थनाले चाहिँ हाम्रो मण्डलीमा ठुलो जागृति लिएर I आउँदैछ don't know how भनिकन। many of you are taking fast. मलाई for थाहा 21 छैन days. कतिजना तपाईँहरू 21 दिनको निम्ति तपाईँ फास्टिङ अनि प्रार्थनामा बसिरहनु If you are भएको छ। taking fast, तपाईँ यदि फास्टिङ let अनि God प्रार्थनामा strengthen बस्नुहुँदैछ you भने and empower you. म प्रार्थना गर्छु कि परमेश्वरले तपाईँलाई शक्ति And दियो I अनि परमेश्वरले encourage तपाईँलाई you सामर्थ्य to दियो। spend more time in prayer and fasting. म तपाईँलाई उत्साह गर्न चाहन्छु धेरै समय प्रार्थना अनि फास्टिङमा समय Today is the बिताउनुहोस्। 8th day of our fasting and आज prayer. 8 दिन भएको छ हामी प्रार्थनामा बसेको। And I believe तर म विश्वास गर्छु God has already started working in the church. म विश्वास गर्छु कि परमेश्वरले हाम्रो मण्डलीमा काम गरिसक्नु God भएको has छ। already started hearing our prayer. परमेश्वरले हाम्रो प्रार्थना सुन्नु थाल्नु भएको छ। And I believe He is answering our prayer. अनि म विश्वास गर्छु कि परमेश्वरले हाम्रो प्रार्थनाहरू उत्तर दिँदै हुनुहुन्छ। Amen. आमेन। So I want to encourage you. म तपाईँलाई उत्साह गर्न Pray चाहन्छु। more. प्रार्थना धेरै प्रार्थना Take गर्नुहोस्। fast. फास्टिङमा I want बस्नुहोस्। to encourage you. This year, म तपाईँलाई उत्साह गर्न चाहन्छु यो let us वर्ष। take fasting together. यो वर्ष हामी मिलेर हामी फास्टिङ बस्ने छौँ। Let us sit in prayer together. हामी प्रार्थनामा मिलेर हामी प्रार्थनामा हामी And बस्ने छौँ। when you do this, जब
जब पनि हामी यो कुराहरू गर्छौँ God will bring a great revival in the church. परमेश्वरले ठुलो जागृति हाम्रो मण्डलीमा लिएर आउनुहुनेछ Amen. Let us Amen. close our eyes. हामी आँखाहरूलाई हामी बन्द गर्नेछौँ